नमस्कार, हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम सिनेमाक्समा। आउने गर्छ हरेक शनिबार साँझ 36 बजे मात्र न्यूज नेपाल टेलिभिजनमा। निर्देशक बाबु साहेब बलामीको निर्देशनमा निर्माण भइरहेको चलचित्र देववाणीको छायाङ्कन गत बुधबारबाट प्रारम्भ भएको छ। बाराको सिमरामा चलचित्रको क्लाइमेक्स दृश्यबाट छायाङ्कन सुरु गरिएको हो। आज मेरो फर्स्ट डे हो अनि क्लाइमेक्सबाट स्टार्ट भएको छ। अलि 5-6 दिनै लाग्छ, रमाइलो भइरहेको छ किनभने फर्स्ट टाइम नेपाली कला कथा र चलचित्र त भन्नुभयो तपाईँले, तर यो हाम्रो 2 ल्याङ्ग्वेजमा सुट भइरहेको छ, नेपालीमा पनि र हिन्दीमा पनि। अनि त्यो हिन्दी बोल्दाखेरिको डायलग र अनि त्यो नेपाली बोल्दाखेरिको डायलगमा अलि एक्टिङ त सेमै छ, तर त्यो कन्सन्ट्रेट गर्नलाई हल्का गाह्रो भयो कि जस्तो लागिरहेको छ मलाई। चलचित्रको क्लाइमेक्सका दृश्यहरूलाई द्वन्द निर्देशक श्री श्रेष्ठले निर्देशन गरिरहेका छन्। यो अहिले हाम्रो देववाणी भन्ने मुभीको चाहिँ क्लाइमेक्स दृश्य सुट गर्दैछौँ, हामीले एक्सन सुट गर्दैछौँ। यो चाहिँ हाम्रो मुभी चाहिँ टोटली साउथ इन्डियन प्याटर्नको मुभी हो। अहिले चाहिँ साउथ इन्डियन प्याटर्नमै एक्सन सुट भइरहेछ तपाईँको। अब प्रायः जस्तो अहिले रियालिटी मुभीहरू कमेडी मुभीहरूले धेरै राम्रो गरिरहेछ, र एक्सन मुभी पनि केही अलिक फरक आओस् भनेर चाहिँ हामी मेहनत गरिरहेछौँ। हेरौँ अब के हुन्छ, रिजल्ट आएपछि थाहा हुन्छ। मेहनत चाहिँ एकदम गरिरहेछौँ। हाम्रो चाहिँ यो दुई भाषाको मुभी भएकोले चाहिँ हामीले चाहिँ एउटा हिरो चाहिँ हामीले इन्डियाबाट ल्याएको छौँ भने हिरोइन नेपालबाट हुनुहुन्छ, एउटा भिलेन फेरि तपाईँको इन्डियाबाट हुनुहुन्छ भने भिलेनमा पनि तपाईँको दुइटा भिलेन नेपालबाटै हुनुहुन्छ। सुनिल दाई पनि हुनुहुन्छ, फेरि ध्रुव कोइराला दाई पनि हुनुहुन्छ। उताबाट चाहिँ तपाईँको इन्डियाबाट चाहिँ तपाईँको देवसिंह भन्ने हुनुहुन्छ, आउँदै हुनुहुन्छ होइन। क्लाइमेक्स दृश्यमा कुन्दन भारद्वाज, रविन्द्र झा, सुनिल थापा, मौसम पौडेल र अनुजा लेप्चा समेटिएका छन्। फर्स्ट अफ अल तो मुझे बिल्कुल भी ऐसा नहीं लग रहा है कि नेपालमा और पुरे नए लोगों के साथ फर्स्ट टाइम काम कर रहा हूं, क्योंकि नए लोग तो कोई है भी नहीं। श्री सर के साथ मैंने ऑलरेडी जो 5 डायरेक्टर है हमारे उनके साथ मैंने 3 फिल्में पहले भी की हुई है, तो वो तो बहुत अच्छे इंसान के साथ साथ बहुत ही स्ट्रांग टेक्नीशियन है। उन्होंने इतने अच्छे से पूरे एक्शन सीक्वेंस को किया है कि मतलब क्या कहना। और बाबू साहेब सर का डायरेक्शन वो भी एकदम कमाल का है, और बहुत ही अच्छे से हम लोगों ने शूट किया है अभी तक जितने भी सीन हुए हैं। होप सो जब फिल्म सिनेमाघर में आएगी तो आप लोगों को देख के एकदम ताली और सीटी बजनी सुनने को मिलेगा चारों तरफ से। सर मतलब मैं क्या बोलूँ, आई एम हियर इन नेपाल ना बिकॉज ऑफ हिम ओनली। मैं नेपाल फर्स्ट टाइम ही फिल्म करने आया था तो उनके एक्शन फिल्म का टीज़र देखा था। वो देखने के बाद ही मतलब मुझे ऐसा लगा कि यार ऐसा फाइट डायरेक्टर के साथ काम करना है, ताकि जो मेरा जॉनर है, मैं अंदर से सोचता था कि मुझे एक्शन फिल्में करनी है और ऐसे डायरेक्शन में ऐसे टीम के साथ काम करनी है। और जब मैंने आया तो जितना मैंने सोचा था उससे भी एक्सट्रीम लेवल के सब हैं, और बहुत अच्छा काम हुआ है अभी तक तो। जितना काम हुआ है बहुत अच्छा हुआ है अभी तक तो। जितने भी मेरे सारे को आर्टिस्ट थे अभी जो इस फिल्म में, उन सब के साथ तो बहुत अच्छा काम हुआ है। और फर्स्ट टाइम आज मैंने इतने बड़े एक्टर, महान कलाकार सुनील थापा सर के साथ मैंने स्क्रीन शेयर किया है, तो आई फील वेरी लकी टू बी अ पार्ट ऑफ दिस फिल्म एंड टू बी अ पार्ट ऑफ वन फ्रेम विथ सुनील सर। तो ये मुझे बहुत अच्छा लगा और मेरे लिए प्राउड मोमेंट भी एक तरह से, क्योंकि किसी भी एक कलाकार का सपना होता है एक सीनियर एक्टर के साथ, अच्छे कलाकार के साथ काम करना, स्क्रीन शेयर करना, तो ये मेरे लिए बहुत बहुत ही ज़्यादा लकी फील कराने वाला मोमेंट है। एकदम इन्ट्रेस्टिङ भइरहेछ अहिलेसम्म चाहिँ है, घाम भए पनि काम त गर्नै पर्यो राम्रोको लागि भए पनि। हजुर त्यही इन्ट्रेस्टिङ भइरहेछ अहिलेसम्म त। कुन्दनजीसँग काम गर्दाखेरि त्यस्तो अप्ठ्यारो केही छैन है। हजुर हजुर, उहाँले मलाई धेरै कुरामा हेल्प गरिरहनु भएको छ, जस्तै ल्याङ्ग्वेजमा पनि भयो होइन। सुरु सुरुमा त हिन्दी डायलग बोल्दा अलिक गाह्रो नै भएको थियो, तर बिस्तारै चाहिँ अब यो युज टु हुँदैछ। हजुर, बिस्तारै बानी पर्दैछ भनौँ न। यो चाहिँ अहिले हाम्रो फिल्मको लास्ट सिन हो, क्लाइमेक्स सिन। हजुर, अनि अब यसमा हाम्रो मेहनत जारी छ। अहिले यो सिनमा चाहिँ मेरो पनि अहिले रोल रहेको छ। यो पहिला सुरु त यो मेरो पहिलो फिल्म हो,
हजुर, अनि यसको निर्माता पनि हामी नै हो। अनि अब यसमा काम गर्न पाउँदा म धेरै नै खुसी छु। अनि यो सिनहरू पनि मैले अहिलेसम्म हेर्दै रहेको फिल्मभन्दा पनि बेग्लै टाइपको रहेको छ, अनि काम गर्न पनि अलिक मजा आइरहेको छ। अब श्रीजीको कुरा गर्नुपर्दा उहाँ एकदमै राम्रो फाइट डाइरेक्टर हुन्छ, अनि उहाँसँग काम गर्न पाउँदा म एकदमै खुसी पनि छु। अनि अब गाह्रोको कुरा भन्दा पनि अब मिहिनेत गर्नु पऱ्यो राम्रो रिजल्ट दिनको लागि, अनि राम्रो काम भइरहेको छ। मौसम फिल्म्स प्रोडक्सन हाउस र अनुजा इन्टरटेनमेन्टको ब्यानरमा बनिरहेको चलचित्र सिमरा, बिरगन्ज, इटहरी र काठमाडौँमा छायाङ्कन हुनेछ। चलचित्रमा कुन्दन भारद्वाज, अनुजा लेप्चा, सुनिल थापा, ध्रुव कोइराला, नन्दु श्रीवास्तव, मौसम पौडेल, देव सिंह, सरिता भण्डारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। मौसम पौडेल प्रस्तुतकर्ता रहेको चलचित्रमा मीना खड्का र हिराबहादुर लेप्चा निर्माताका रूपमा रहेका छन्। महेन्द्र यादव कार्यकारी निर्माता रहेको चलचित्रमा तेन्जु योञ्जनको कोरियोग्राफी, मनोहर सुनामको संगीत र तर्कराज न्यौपाने मुख्य सहायक निर्देशकका रूपमा रहेका छन्। यो साता नेपाली चलचित्र क्षेत्रभित्र के गतिविधि भए त बाँकी रिपोर्टमा। अभिनेता विजय लामा र अभिनेत्री दिया पुनको मुख्य भूमिका रहेको चलचित्र अन्तिम संस्कारको ट्रेलर सार्वजनिक गरिएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको 2 मिनट 17 सेकेन्ड लम्बाईको ट्रेलरमा रहस्यमय हत्याको अनुसन्धानमा जुटेको प्रहरी टोली र केही कुराको खोजीमा बुवा छोराले गरेको कष्टकर यात्रालाई देखाउन खोजिएको छ। सार्वजनिक ट्रेलर थ्रिलर र सस्पेन्स युक्त रहेको छ। प्रदीप साईको लेखन तथा निर्देशनमा बनेको चलचित्रमा विजय र दियासँगै रेशमा घिमिरे, एवन राज उप्रेती, त्रिचन्द्र राई, विशाल पहाडी, कृष्ण भक्त महर्जन, आयसा तामाङ लगायतको विशेष भूमिका रहेको छ। नेपाली भाषामा एउटा सपना चाहिँ के छ भने हाम्रो कला संस्कृति अनि हाम्रो नेपालीपन विदेशमा विदेशी नेपालीहरूले मात्र नभएर विदेशले नै हेरोस् बुझोस् जानोस् भन्ने मेरो सानो चाहना हो। अनि यो अन्तिम संस्कार द लास्ट रिचुअल भन्ने चाहिँ मेरो चाहिँ त्यो एउटा सानो प्रयास हाम्रो नेपाली कलालाई चाहिँ इन्टरनेसनल मार्केटमा लैजाने हो। तर त्यसको लागि चाहिँ पहिला आफ्नो घरले माया गरिदिनु पऱ्यो, द्याट मिन्स अडियन्स एन्ड मिडिया, होइन। म विश्वास गर्छु यसपालि जुन हामीले काम लिएर आएका छौँ त्यो अलि भिन्नै जनरको भए पनि निर्देशकज्यूले धेरै मेहनत गर्नुभएको छ र उहाँले एउटा चिज चाहिँ हामीहरूलाई च्यालेन्जको रूपमा नै ल्याउनु भयो मलाई र त्रिचुलाई, जुन त्यो च्यालेन्ज हामी दुईजनाले पुरानो कलाकार र नवनायकले त्यो च्यालेन्ज एक्सेप्ट गरेर हामीले -8 डिग्री 10 डिग्रीमा दिनमा 3 घन्टा जस्तो माथि डाँडा चढेर फेरि अर्को 2 घन्टा झरेर दिनमा 18 देखि 21 घन्टा काम गराएर 14 दिनको सेड्युल भनेर लिएर गएर 8 दिनमा सरकार ल्याउने उहाँ नै हुनुहुन्छ। क्यारियर हेर्दा चाहिँ सायद तपाईँहरूले अलिक भिन्नता देख्नुहुन्छ, अलिक फरक क्यारेक्टर छ। यो चाहिँ मेरो लागि अलिकति नौलो पनि थियो, त्यसको लागि चाहिँ प्रदीप सरलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु जुन चाहिँ मलाई चान्स दिनुभएको छ। तपाईँ नर्मली तपाईँले चाहिँ मलाई साडी कुर्ता र लुङ्गीमा मात्रै देख्नुहुन्थ्यो, यसपालि चाहिँ अलिकति भिन्नै क्यारेक्टरमा देख्नुहुन्छ। एकदमै लामो समयपछि गर्दाखेरि चाहिँ यो चलचित्रमा फेरि इन्टर गर्दाखेरि चाहिँ अलिकति नर्भस चाहिँ भएको थिएँ, तर इभेन्चुअली सबै ठिक भयो, उहाँले एकदमै सपोर्ट गर्नुभयो मलाई। आगामी असार 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको निर्मातामा भाइराजा थापा, राजकुमार गुरुङ, सुमन राई, उत्सव विष्ट र रविन्द्र श्रेष्ठ छन् भने बाबु श्रेष्ठको छायाङ्कन र रूपेश गुरुङको सम्पादन रहेको चलचित्रको प्रोडक्सन डिजाइनर भने प्रेम खड्का हुन्। चलचित्रलाई देशभर एप्पल इन्टरटेनमेन्टले वितरणको जिम्मा लिएको छ। यहाँ माया नै छ न क्रोध नै, यो त सब भन्न मात्र छ र भ्रम। आगामी असार 15 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र पर स्त्रीको पहिलो गीत सार्वजनिक गरिएको छ। चलचित्रको माया बस्यो तिमीसँग बोलको गीत सार्वजनिक गरिएको हो। माया बस्यो तिमीसँग, माया बस्यो तिमीसँग।
गीतमा केतन छेत्री र निकिता थापाको स्वर रहेको छ। केके ब्रदर्स अर्थात् कोशिश र केतन छेत्रीको कम्पोज र शब्द रचना रहेको गीतको संगीत संयोजन उदय राज पौडेलले गरेका हुन्। सार्वजनिक चलचित्रको गीतमा कलाकारहरू शिल्पा मास्के र गौरव विष्टलाई फिचर गरिएको छ। पोस्टर रिलिज सँगै चर्चामा आएको चलचित्रको सार्वजनिक गीत मुस्ताङका रमणीय स्थानमा छायाङ्कन गरिएको छ। चलचित्रको सार्वजनिक गीतमा मुख्य अभिनेत्री शिल्पा मास्के र गौरव विष्टको रोमान्टिक केमिस्ट्री राम्रो सुहाएको छ। नेपाली र हिन्दी भाषामा रिलिज हुने चलचित्रको सार्वजनिक गीतमा वाइल्ड रेपर्सको कोरियोग्राफी रहेको छ। जे होस्, विवाहोत्तर सम्बन्धले निम्ताउने पारिवारिक र सामाजिक संकटको कथावस्तुमा निर्माण भएको चलचित्रलाई नीरज कडेलले खिचेका हुन्। सुरज पाण्डेको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र डिएच डिजिटलको ब्यानरमा शर्मिला पाण्डे र दिपेन्द्र केखनालले संयुक्त रूपमा निर्माण गरेका हुन्। चलचित्र दिलमाया दुईको छुट छ कि साथ बोलको नयाँ गीत सार्वजनिक भएको छ। गायिका दुर्गा खरेलको ओरिजिनल भर्जन रहेको यो गीतको नयाँ भर्जनमा भने सरू गौतमले स्वर दिएकी छन्। ओरिजिनल गीतमा अर्जुन पोखरेलको संगीत छ। रिमेक भर्जनको गीतमा राजेन्द्र बजगाईको रिमेक र एरेन्ज मनोज परियारको मिक्सिङ तथा मास्टरिङ रहेको छ। गीतमा किरण नेपाली र सेन्जर पौडेल फिचर छन्। गीतलाई मानकृष्ण महर्जनले खिचेका हुन्। चलचित्र दिलमाया दुईलाई राजु गिरीले निर्देशन गरेका हुन्। चलचित्रमा किरण नेपाली, सेन्जल पौडेल, सबिन बास्तोला, राजु गिरी, नारायण खाती, काजल गिरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा अर्जुन पोखरेल र राजेन्द्र बजगाईको संगीत रहेको छ। रामजी लामिछानेको कोरियोग्राफी, राजेन्द्र मोक्तानको कलर करेक्सन, देव महर्जनको द्वन्द्व, वन्दे प्रसादको सम्पादन रहेको छ। यस्तै चलचित्रलाई शङ्कर गिरी, पूर्णकला गिरी र सरिता गिरीले संयुक्त रूपमा निर्माण गरेका हुन्। निर्देशक बसन्त निरौलाले नयाँ चलचित्र ज्वाइँ साप निर्माण घोषणा गरेका छन्। निर्देशक निरौलाले हलेसी मन्दिरमा पूजा गर्दै चलचित्र निर्माणको घोषणा गरेका हुन्। रेड आई फिल्म्सको प्रस्तुतिमा निर्माण हुने चलचित्रको छायाङ्कन केही महिनामै सुरु हुने बताइएको छ। निर्देशक निरौलाका अनुसार चलचित्रको छायाङ्कन नेपाल, क्यानाडा र अस्ट्रेलियामा हुनेछ। चलचित्रको कथा सबिन अधिकारीले लेखेका हुन् भने शङ्कर दितालको पटकथा तथा संवाद रहनेछ। निर्देशक निरौलाले कलाकार छनौट चरणमा रहेकाले चाँडै पत्रकार सम्मेलन गरेर त्यो सबै कुराको जानकारी गर्ने बताएका छन्। चलचित्र कमेडी र पारिवारिक कथामा निर्माण गरिने समेत निरौलाले सिनेम्याक्सलाई जानकारी गराएका छन्। आगामी भदौ 29 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र नाङ्गो गाउँ अमेरिका र क्यानाडाका लागि बिक्री भएको छ। नेपाल 11 नामक संस्थाले चलचित्रको अमेरिका र क्यानाडा राइट्स किनेको हो। अमेरिका र क्यानाडाको 22 बढी राज्यका 50 बढी सहरमा चलचित्र प्रदर्शन हुने जानकारी प्राप्त भएको छ। अमेरिका र क्यानाडा सँगै अन्य देशहरूमा प्रदर्शन गराउनका लागि राम्रो डिमान्ड भइरहेको निर्देशक दिपेन्द्र लामाले सिनेम्याक्सलाई जानकारी गराएका छन्। चलचित्रमा दयाहाङ राई, मिरुना मगर, साम्राज्ञी आरएल शाह, शिशिर बाङ्देल, बुद्धि तामाङ, रविन्द्र झा, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। निर्देशक सुदर्शन थापालाई पितृ शोक परेको छ। गत बुधबार काठमाडौँको इन्द्रायणी स्थित निजी निवासमा उनका बुवा विष्णुबहादुर थापाको बिहान 6 बजे 78 वर्षको उमेरमा निधन भएको हो। उनी लामो समयदेखि दम रोगबाट पीडित थिए। बुधबार दिउँसो नै पशुपति आर्यघाटमा थापाको अन्तिम संस्कार समेत गरिएको थियो। थापाका 3 छोरा र 1 छोरी छन्, जसमध्ये निर्देशक सुदर्शन थापा कान्छा छोरा हुन्। सिनेम्याक्स परिवार स्वर्गीय विष्णुबहादुर थापामा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा हार्दिक समवेदना प्रकट गर्दछ। हवस् त, यिनै विविध सामग्रीका साथ साथै मैले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। म र मेरो सम्पूर्ण टिम आगामी सातासम्मको लागि बिदा चाहन्छ। नमस्ते। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।